दर्शकवृन्द नमस्कार। एबिसी चेकको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। चीनका तेस्रो वरीयतामा रहेका नेता ली चाङसुको यति बेला नेपाल भ्रमण जारी छ। भ्रमणका क्रममा बेइजिङले आफ्ना नियमित सुरक्षा चासोहरू व्यक्त गर्ने पूर्व विश्लेषण अनुसार यो भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। सन् 2019मा चिनिया राष्ट्रपति सी जिङपिङले नेपालको भ्रमण गरे यता सबैभन्दा वरिष्ठ चिनिया अधिकारीका रूपमा नेपालमा रहेका चीनको नेशनल पिपुल्स कङ्ग्रेसका स्थायी समितिका अध्यक्ष ली सभामुख अग्निप्रसाद सापकोटाको निम्तोमा नेपाल आएका हुन्। नेपालमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको तयारी भइरहेको, बढ्दो अमेरिकी सक्रियता, त्यस्तै आन्तरिक राजनीतिमा पनि वाम गठबन्धन वा एकताको बहस चलेको र विगतमा पनि चीनले कम्युनिस्टको एकताका लागि ग्लूको काम गरेको इतिहासका बीच उनको यो भ्रमणलाई विभिन्न कोणबाट महत्त्वपूर्ण हुने ठानिएको छ। त्यस्तै नजिकिँदै गएका ठूला चाडपर्व र कोरोना महामारीका नाममा लामो समयदेखि नाकाबन्दीको अवस्थामा रहेको उत्तरी सीमा नाकाको विषयले पनि चिनिया भ्रमण महत्त्वपूर्ण बन्ने आशा गरिएको छ। राजनीतिक रूपमा समेत अर्थपूर्ण मानिए पनि यी भ्रमणहरू सुरक्षा केन्द्रित मानिएको छ भने ताइवान र तिब्बतप्रति अमेरिकाको आक्रामक प्रतिक्रियासँग समेत यसको तार जोडिएको रूपमा हेरिएको छ। यसरी चौतर्फी विषयहरू जोडिएको उनको भ्रमणको खास उद्देश्य चाहिँ के? उनको दौडधुप, वाम एकताको बहस र देउवा सरकारको पश्चिमी झुकाइको सम्बन्ध के? नेपालले भन्ने गरेको एक चीन नीतिप्रति किन विश्वस्त हुन सक्दैन चीन? बढ्दो भ्रमणमा नेपालको निम्तोको हात कि उनीहरूकै चासो? यी विषयहरू आजको एबिसी चेकमा हामी प्रस्तुत गर्नेछौँ। निर्वाचन नजिकिएसँगै शीर्ष नेतृत्व चुनाव लक्षित दाउपेचमा सक्रिय छ। आम निर्वाचनको तयारी चलिरहेकै बेला अन्तर्राष्ट्रिय भ्रमणको श्रृङ्खला समेत बढेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारका पालामा नेपाल भ्रमणलाई लिएर पश्चिमा मुलुक र छिमेकी चीनबीच प्रतिस्पर्धा नै चलेको देखिन्छ। असार अन्तिम साता चिनिया कम्युनिस्ट पार्टी सीपीपीका विदेश विभाग प्रमुख लिउ जियानचाओले नेपालको 4 दिने भ्रमण गरे। साउन अन्तिमतिर नेपालका परराष्ट्र मन्त्री नारायण खड्काले 3 दिने चीन भ्रमण गरे र सोमबार मात्र चिनिया कम्युनिस्ट पार्टी सीसीपीका स्थायी समितिका राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली 100 जनाको जम्बो टोलीसहित काठमाडौँ ओर्लिएका हुन्। ओर्लिए लगतै भेटघाटलाई अघि बढाएका उनले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत सत्ता घटक दलका नेताहरू र प्रमुख प्रतिपक्षी दलका नेताहरू समेतलाई भेटेका छन्, केहीलाई भेट्नेछन्। सोमबार नेपाल र चीनबीच अन्तर्देश संसदीय सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको नेपालको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै उनले मङ्गलबार बिहानैदेखि उच्चस्तरीय भेटवार्ता जारी राखेका थिए। चाङसुले मङ्गलबार बिहान राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग भेटघाट गरेका हुन् भने उक्त भेटघाटमा तिमल सिन्हाले चाडबाडका समयमा बन्द रहेको तातोपानी, केरुङ, कोराला लगायतका नाका खोल्ने कार्यमा सहयोग गर्न ली चाङसुलाई आग्रह गरेका छन्। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा आज भएको भेटमा अध्यक्ष तिमल सिन्हाले विगतमा भएको बेल्ट एन्ड रोड इनिसिएटिभ सम्झौता कार्यान्वयन, हिमाल वारपार केरुङ काठमाडौँ रेल सेवाको विस्तृत अध्ययन, कोभिडका कारण प्रभावित भएका चिनिया कम्पनीले कार्यान्वयन गर्दै गरेका नेपालका परियोजना पुनर्सञ्चालनका लागि आग्रह गरेको सङ्घीय संसद सचिवालयले जनाएको छ। सो अवसरमा दुवै देशको भौगोलिक अखण्डता, शान्तिपूर्ण सहअस्तित्व, सार्वभौमिकताको सम्मान गर्दै विगतमा दुवै देशका बीचमा भएका सहयोग र घनिष्ठ सम्बन्धको चर्चा भएको थियो। आगामी दिनमा आपसी हितका विषयमा काम गर्ने, संसदीय सहयोग आदान प्रदान गर्ने र उच्चस्तरीय भ्रमण गर्ने विषयमा छलफल भएको थियो। कोरोना भाइरस सङ्क्रमणका कारण देखाएर चीनले लामो समयदेखि यी नाकाहरू बन्द गरिरहेको छ भने ती नाका बन्द हुँदा नेपाली व्यापारीहरूको करोडौँ मूल्य बराबरको सामग्रीहरू बाटोमै अलपत्र परेका छन्। यो विषयले पनि यो महत्त्वपूर्ण बनिरहेको छ। नाका बन्द हुँदा दसैँका सामान समेत अलपत्र हुने अवस्था आएकोमा लीले प्रतिबद्धता जनाएका छन् कि अब हामी नाका खोल्छौँ र यसलाई सकारात्मक रूपमा हेरिएको छ। तर नाकाबन्दी हुँदा व्यापारीले आत्महत्या गरेको उदाहरण र प्रतिबद्धता गर्दै पछि हट्ने चिनिया पक्षको प्रवृत्तिका कारण नाकाको विषय यति छिटै सम्बोधन होला नहोला थाहा छैन। किनभने यो विषयमा यसअगाडि पूर्व मन्त्री मोहन बस्नेत, त्यसै गरेर अहिलेका परराष्ट्र मन्त्री, व्यापारीहरूले पनि बारम्बार प्रश्न उठाइरहेका आएका छन् भने यो लीको प्रतिबद्धताले केही आशा गरे पनि त्यो भइहाल्ने अवस्था छैन। चीनको उत्तरतर्फको नाकाको अवस्था चाहिँ कस्तो छ यो हेरौँ।
उत्तरी नाकाको समस्या भनेको चीनको विभिन्न शहरबाट नेपाली व्यवसायीहरूले किनेर लिएर आएको सामानहरू चाहिँ नि उत्तरी नाकाका विभिन्न स्थानहरूमा रोकिएको छ। जस्तो लासा, सिगात्से, केरुङ, खासा लगायत विभिन्न ठाउँहरूमा। अब त्योभन्दा बाहेक अन्य ठाउँहरूमा पनि छ भन्ने जानकारी आएको छ हामीलाई, त्यो समाचारहरू अलि पुष्ट छ। त्यहाँ चाहिँ नि अरबौँ रुपैयाँ नेपाली रुपैयाँ बराबरको सामान चाहिँ नि स्टक भएको छ। ती सामान चाहिँ नि यो सिजनल सामानहरू भएको हुनाले समयमा ती सामानहरू आएन भने व्यवसायहरू चाहिँ नि सर्भाइभ हुनलाई धेरै गाह्रो छ। ती आदि सम्पूर्ण कुराहरूलाई चाहिँ नि समावेश गरेर आज हामीले केही सुझावहरू चाहिँ यहाँ पेश गरेका छौँ। त्यो समस्या चाहिँ नि अब कसरी समाधान गर्न सकिन्छ भनेर यो परामर्श समितिले पनि सम्बन्धित निकायमा कुरा गर्नेछ भन्ने लागेको छ। त्यसको असर चाहिँ नि एकदमै नराम्रो असर पर्न जाने देखिन्छ। अब व्यवसायहरूले विभिन्न माध्यमबाट चाहिँ नि अहिले यो राष्ट्र बैङ्कको कारणले गर्दाखेरि ऋणमा कडाइ छ, व्यवसायहरूले सहज रूपमा ऋण पाइरहेको छैनन्। त्यसको बावजुद तीभन्दा वैकल्पिक ठाउँहरूबाट व्यवसायहरूले ऋण लिएर, जस्तो अब व्यक्तिगत संस्थापट्टि सहकारी, त्यस पछाडि गएर अन्य निकायहरू अरू वित्तीय संस्थाहरूबाट चाहिँ नि महँगो ब्याज दरमा चाहिँ ऋण लिएर चीनका विभिन्न सहरबाट सामान खरिद गरेर ल्याएर यहाँ व्यवसाय गरेर आफू सर्भाइभ भएर राज्यलाई पनि रेभेन्यू बुझाइरहेको अवस्था छ। ती अवस्थाहरूलाई चाहिँ नि सहज रूपले पार गर्नको निमित्त सहज रूपमा सामान आइदिनु पर्यो। विशेष गरी उत्तरी नाकामा रोकिएका सामानहरू चाहिँ नि सहज रूपमा नेपालमा ल्याएर चाहिँ नि ती सामानहरूलाई चाहिँ नि समयमा उपभोक्ता माझ पुर्याउँदाखेरि उपभोक्तालाई पनि एक किसिमको फाइदा र व्यवसायीहरूलाई पनि आफूले लगानी गरेको फाइदा हुने थियो। ती सामान समयमा नआउँदाखेरि चाहिँ कतिपय व्यवसायहरू आत्महत्यासम्म गरेको अवस्था छ र कतिपय व्यवसायहरू चाहिँ पलायन भएको अवस्था छ। व्यवसाय गर्ने व्यवसायीलाई चाहिँ नि सहज रूपले व्यवसाय गर्ने वातावरण सरकारले बनाइदिनु पर्यो। हामीले व्यवसाय गरे बापत फाइदा हामीले पनि लिन्छौँ, तर त्योभन्दा बढी फाइदा सरकारले लिइरहेको हुन्छ। हामीले सरकारलाई रेभेन्यू बुझाइरहेका हुन्छौँ। सरकारको दैनिक खर्चमा चाहिँ नि आउने राजस्वदेखि लिएर विकास निर्माणको कामहरू, इन्फ्रास्ट्रक्चरको कामहरू सम्पूर्ण गर्नलाई चाहिँ नि आम्दानीको स्रोत व्यवसाय पनि हो। त्यो कारणले गर्दाखेरि व्यवसायीले सरकारसँग राखेको मुख्य माग भनेको व्यवसाय कसरी व्यवस्थित तरिकाले अगाडि बढ्न चाहन्छ। जस्तो अब आयातित सामानहरूलाई चाहिँ व्यवस्थित गरेर नेपालसम्म ल्याइदिने पहल गरिदिनु पर्यो। विभिन्न राष्ट्रहरूबाट ल्याएको सामानहरूलाई चाहिँ नि रोकिँदाखेरि कूटनीतिक पहल गरेर चाहिँ त्यसलाई समस्या समाधान गरेर नेपाल ल्याइदिनु पर्यो। अब सुरक्षाका कुरा गरौँ। नेपाल एकचिन नीतिमा अघि सरेको बारम्बार बताउँदै आए पनि नेतृत्वकर्ताको क्रियाकलापले भने चीन सदा सशङ्कित रहँदै आएको छ। सांसदहरू नै फ्री तिब्बतसँग सम्बन्धित कार्यक्रममा सहभागी हुँदै नभएको सीमा विवाद निकालेर छानबिन समिति बनाउने जस्ता विषयले झस्किएको चीनका लागि एमसीसी पासको विषय, युक्रेन मामलामा देखाएको हतारो र एचपीपीमा सरकारले देखाएको चासो मुटुको शूल बनेको छ। यसै पनि भेनेजुएला प्रकरणमा देखाएको जस्तो हतारो र केटाकेटी खेलको जस्तो नेपाली कूटनीति र बढ्दो पश्चिमाका प्रभावका कारण चीन नेपालका हरेक गतिविधिको सूक्ष्म निगरानी गर्दै आएको छ। त्यसमा पनि ताइवानमा चीनको अमेरिकाको उत्तेजक गतिविधिले र चीन घेर्ने अमेरिकी नीति विरुद्ध चीन विश्वका समर्थन खोजिरहेको छ। फलत एसियाली देशमा भ्रमण र भेटवार्तालाई चीनले तीव्र बनाइरहेको छ। युरोपप्रति खासै चासो नदेखाएको उसले छिमेक नै पहिले तयारी गर्नुपर्ने बुझेको छ। त्यसमा पनि नेपालमा भारतसँग रहेको खुल्ला सिमाना र भारतमै तिब्बतको निर्वासित सरकार रहनु उसका लागि सुरक्षा चुनौतीको विषय बनेको छ, जसमा चीन विरुद्ध आत्मदाहनै गरिएको विगतको उदाहरण र घर न घाटको भएर बस्नु परेका नेपाल स्थित तिब्बती शरणार्थीमा बढ्दो आक्रोशले पनि नेपालले चीनप्रति देखाउने विश्वास उसका लागि धेरै महत्त्वपूर्ण बन्नेछ। तर यही संवेदनशील अवस्थामा तिब्बत हेर्ने अमेरिकी उच्चपदस्थहरू नै शरणार्थी शिविर जान पाउने अवस्था चीनका लागि कम चासोको विषय हुने नै भएन। त्यसमा पनि विभिन्न स्थानबाट सैनिक फिर्ता गरेर मुस्लिम आतंकवाद अब लगभग पहिलो प्राथमिकता नबनेको र चीन विरुद्ध धावा बोल्नु नै पहिलो उद्देश्य बनाएको सन्देश अमेरिकाले दिइसकेको छ भने ताइवानमा उकास्ने काम पनि उसैले गरेको छ। अर्कातर्फ शीतयुद्धकालीन एक ध्रुव रसियालाई पनि युद्धमा धकेलेर हतियारको व्यापार गरिरहेको अमेरिकाका सामु चीनले वैचारिक युद्धको पनि निशाना भोगिरहनु परेको छ। फलत लीको भ्रमणलाई नेपालमा हालैका महिनाहरूमा बढिरहेको अमेरिकी चासोसँग जोडेर हेर्नुपर्ने जानकारहरूको भनाइ छ। ताइवान र तिब्बत प्रतिको अमेरिकाको आक्रामक धारणाका कारण पछिल्ला चिनिया नेताहरूको भ्रमण यो नेपालको निम्तोले मात्रै नभई उनीहरूकै चासोमा भइरहेको केहीको बुझाइ छ। चिनिया मामलाका जानकारहरू भने भ्रमणमा रहेको प्रतिनिधि मण्डलको चासो मुख्य रूपमा आफ्नो देशको सुरक्षा स्वार्थको प्रवर्धन गर्नुभएको बताउँछन्। अर्थात्
चीनको सुरक्षाको विषय नेपालसँग जोडिएको र नेपालसँगको सम्बन्ध र नेपालले देखाउने गतिविधिले चीनको सुरक्षा निर्धारित हुने अवस्था रहेकाले उसले त्यो प्रत्याभूत र त्यसको सुनिश्चितता खोज्नका लागि नेपालमा हुने प्रत्येक भ्रमणमा त्यसका विषय उठाउने गरेको र त्यो अनुसारको प्रतिबद्धता नेपालबाट खोज्ने गरेको चीनका जानकारहरू बताउँछन्। चीनलाई सबभन्दा जोखिम नेपालबाट छ भन्ने छ। यहाँको एक्सेसिबिलिटी त्यो हो कि भनेपछि उनीहरूले नेपालको चाहिने अवस्थाबारे चासो नराख्ने त कुरै भयो। जस्तो उनीहरूले वन चाइना पोलिसीको जुन कुरा गर्छन् नि, वन चाइना पोलिसीको कुरा गर्दाखेरि तपाईँको त्यसको माने के भने चीनको भौगोलिक अखण्डता है, जसमा तिब्बत सिङजाङदेखि लिएर ताइवान सबै उनीहरूको हुन्छ। अब हङकङ र मकाओ त अहिले त्यो छैन भनेपछि मैले यहाँलाई के जोड गर्न खोज्दैछु भन्नुहुन्छ भनेदेखि चीनमा यो टुक्रा र कुनै पनि नेता यहाँ आउनुहोस्, कुनै पनि तहको नेता आउनुहोस्, उहाँहरूको एजेन्डा नेपालबारे जुन उहाँहरूको विश्लेषण हुन्छ त्यही प्रतिनिधित्व गर्नुहुन्छ आफ्नो तहमा। उनीहरूलाई के छ भने अब यो त नेपाल त एउटा ऊ हो नि त, आफ्नो छिमेकी त हो होइन, यसबाट उनीहरूको भलरेबिलिटी छ भन्ने कुरा उनीहरूले बुझाएको छन्। त्यो पनि टिबेटको केसमा त्यो छ भनेपछि जस्तो तपाईँलाई म भन्छु, यसैमा उदाहरण दिन्छु एउटा। 2008मा चीनमा ओलम्पिक भयो हेर्नुहोस्, त्यो बेला उनीहरूको एउटा सबभन्दा ठुलो चाहिँ चिन्ताको विषय के थियो भन्नुहुन्छ भनेदेखि त्यो ओलम्पिक टर्च सहरमाथा चढ्ने उनीहरूको साइडबाट है, यहाँ नेपालबाट कति प्रवेश गर्थ्यो भने होला। त्यो बेलामा यहाँ उनीहरू विरुद्ध कुनै प्रदर्शनहरू नहोस्, अशान्ति नहोस्, उनीहरू साह्रै ठुलो चाहिँ उनीहरूको चिन्ता थियो। र त्यो चिन्ता चाहिँ तपाईँको चाहिँ नि तपाईँको त्यो बेलामा गिरिजाप्रसाद कोइरालाले त्यसलाई साह्रै राम्रो त्यो सेक्युरिटी उचाइ गर्नु व्यवस्थापन गर्नुभयो है, र उहाँलाई धेरै ठुलो प्रशंसा चिनिहरूले गरे। त्यो देखिने लुक्ने कुरा छैन, देखिने कुरा छ कि। र त्यो भनेपछि मैले तपाईँलाई त्यो 2008 फेरि कस्तो ओलम्पिकको वर्ष हेर्नु, फेब्रुअरी मार्चमा चीनमा त्यत्रो तपाईँको लासामा राइट भयो, त्यत्रो हानहरू मारिए, छानी मारिएको छ। त भनेपछि कुरा के आउँछ भने सबभन्दा तपाईँको एउटा त्यसको गाँठो नेपालमै छिर्छ कि, किन नेपालबाट एक्सेसिबिलिटी चीनको सबभन्दा बढी हो। यो अलिकति भारतलाई अमेरिकालाई जोडेर चीनसँग पुरा गर्नु किन आवश्यक छैन मेरो भनाइ छ भने चीन अमेरिकासँगको आफ्नो सम्बन्धलाई आफू व्यवस्थित गर्न सामर्थ्य राख्छ। त्यसै गरी भारतसँग चीनले आफ्नो सामर्थ्य छ, उनीहरूको आफ्नो लेभलमा कुराकानी। हामी यसो भन्यो नि त, इन्डियाले भन्यो, यसो भन्यो नि त, अमेरिकाले भन्यो होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने हाम्रो भनाइ के हो कहिले पनि आउँदैन। भनेपछि म के भन्दैछु भन्नुहुन्छ भनेदेखि हामीले त्यो कुराहरू प्रश्न सोध्ने कुराहरू चिनीहरूलाई रिसाउँछ को खुसाउँछ भनेर भन्ने होइन। अघोषित नाकाबन्दी जस्तै रहेको सीमा नाकाको कुरा गर्ने हो भने पनि यो पनि कतै कहीँ यो सुरक्षासँगै देखिन्छ। 2072 सालको भूकम्पपछि उद्धारका लागि नेपालमा आएका सैनिकहरूले जुन खालको अवस्था नेपालमा देखे त्यस पछाडि नै नेपाल नेपालसँगको सीमा नाकाको बारेमा चीन अझ संवेदनशील बन्दै गएको भनिन्छ। भन्नलाई कोरोनाको कारण देखाए पनि उसले गरिरहेका सञ्चालन गरिरहेका आयोजनाहरूमा का सामान छिट्टै कुहिने सामानहरू पठाइरहेको उसले केवल यो कोरोनाको नाम देखाएर सीमा नाकामा झन्झट पैदा गरिरहेको छ र त्यसको कुरा अन्तत्वगत नेपालमा हुने गतिविधि तिब्बतका लागि सुरक्षित छैनन् र चीनका लागि सुरक्षित छैनन् भन्ने तर्फ नै केन्द्रित रहेको छ। अर्थात् देखाउनलाई कोरोनाको कारण देखाए पनि सीमा नाकाहरूप्रति चीन नेपाललाई त्यति खुलस्त रूपमा प्रयोग गर्न दिने अवस्था अथवा चाहिँ खुलस्त प्रयोग गरोस् भन्ने खुसियाली मनले प्रयोग गरोस् भन्ने अवस्थामा छैन। यसै पनि चीनको कुरा गर्ने हो भने विश्व बजारको सानो हिस्सा मात्रै नेपालमा छ र त्यो सानो हिस्सालाई खुलस्त प्रयोग गर्न दिएर सानो नाफाका लागि सुरक्षा संवेदनशीलता माथि नै धावा बोल्ने र सुरक्षा खतरा निम्त्याउने अवस्थामा चाइना छैन, चीन छैन। उसले केवल यो छिमेकीको धर्मले मात्रै व्यापार गर्न र त्यो व्यापारको अवस्था रहिरहे पनि खुलस्त रूपमा यो प्रयोग गर्न दिने अवस्था छैन। त्यसका कारणहरूका बारेमा हामीले भनिसक्यौँ। यसै पनि खम्पा विद्रोह समेत नेपालबाट भइसकेको विगतको इतिहासमा सधैँ नेपाल उसको शङ्का र यो सधैँ सूक्ष्म निगरानीको घेरामा रहनेछ, त्यो पनि सुरक्षाको दृष्टिबाट। यसको गलत प्रयोग आफू विरुद्ध नहोस् र आफूले नेपालका लागि व्यापारका लागि दिएको सहज पहुँच कतै आफै विरुद्ध तरवार त बन्दैन भन्ने डर उसमा सदा सर्वदा र हमेसा रहिरहन्छ।
यसअघि एमसिसीका विषयमा अमेरिका चीनको वाकयुद्ध नै भएको थियो भने चिनिया विदेश मन्त्रालयले स्टेट पार्टनरसिप कार्यक्रम नामक अमेरिकी सुरक्षा कार्यक्रमबाट अलग हुने नेपालको निर्णयलाई स्वागत गरेको थियो, जसले नेपालमा पश्चिमा उपस्थितिलाई चीनले कसरी हेरिरहेको छ प्रश्न हुन्छ। त्यस्तै अमेरिकी सभामुख न्यान्सी पेलोसीले गरेको ताइवान भ्रमणका कारण अमेरिका र चीनबीचको कूटनीतिक तनाव चुलिएको केही सातापछि चिनिया नेताको यो भ्रमण भएकाले पनि केही अनुमान यसबाट पनि लगाउन सकिन्छ। त्यस्तै पछिल्लो समयमा चीनले नेपाललाई आफूसँग हस्ताक्षर गरेको बेल्ट एन्ड रोड परियोजना कार्यान्वयनमा लैजान अग्रसरता दिन सार्वजनिक रूपमा नै अनुरोध गर्दै आएको छ। एमसिसी लाने हो भने बेल्ट एन्ड रोड BRI व्हाई नट भन्ने उसको कुरा छ। उच्चस्तरीय भेटवार्ताहरूमा चीनको तर्फबाट उठाइएका उक्त महत्त्वकांक्षी कार्यक्रमका बारेमा नेपालको परराष्ट्र मन्त्रालयले हालैका महिनाहरूमा निकालेको विज्ञप्तिहरू मौन देखिँदै आएका छन्। यी सबै विषय कहीँ कतै चीनका साथमा नेपाल छ है भनेको सुनिश्चिततासँग जोडिएको छ, अर्थात् विकाससँग जोडेर, कनेक्टिभिटीसँग जोडिएर त्यहाँको वातावरण बुझ्ने र त्यहाँ विकासका नाममा आफू जाने अथवा चाहिँ त्यहाँबाट आफ्नो सुरक्षा प्रत्याभूत गर्ने बाटो चाइनाले अवलम्बन गरिरहेको छ। यी शक्ति महाराष्ट्रहरूले अन्य देशमा र अन्य देशहरूले पनि गरिरहेको अवस्था हो। त्यस्तै राष्ट्रपतिदेखि प्रतिपक्षी नेताहरूसम्म भेटघाट गर्ने उनको यो शैलीले सुनिश्चितता केवल बोलीमा नभई सिङ्गो देशको र सबै दलको साझा विषय बन्नुपर्ने चीनको चाहलाई देखाएको छ। यसको अर्थ कुनै सरकार वा दल आउन साथ कतै जाने भन्दा स्थायी र परिपक्व कूटनीतिको अपेक्षा चीनले गरिरहेको छ, जसमा नेपाल चुकिरहेको छ, जसले नेपालप्रति चीनको आशंका हरदम रहिरहेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगका संसदमा जानकारी नगराइकन त्यसलाई जबरजस्ती राति हल्लाको बिचमा योजनाबद्ध किसिमले त्यसलाई अनुमोदन गरियो। त्यो गरिसकेपछि के भयो, अमेरिकाको उटा राज्यसँग सम्बन्ध गर्ने गरेर अमेरिकी त्यहाँको नेसनल गार्ड, राष्ट्रिय सुरक्षा भनेको सेना नै हो, त्यसका अखाडाहरू अड्डाहरू नेपालमा बनाउने गरी 10 बुँदे मसौदा तयार गरी, त्यो 10 मसौदा सरकारी स्तरबाट तयार गरेकै हो, त्यो बाहिर आए तापनि नभए सरकारले किन छानबिन गर्दैन, ल्याउने को हो भनेर नेपाललाई अमेरिकाको सैनिक अड्डामा परिणत गर्ने काम गरियो। अहिले म के देखिरहेको छु भने अर्थतन्त्र पुरै विदेशीको प्रभाव र नियन्त्रणमा, राष्ट्रिय सुरक्षामा पुरै विदेशीहरूको दबाव र हस्तक्षेप र कतिपय ठाउँमा नियन्त्रण, राजनीतिमा अब भन्नुहोस् न, सत्ता गठबन्धनका मान्छे दिल्लीमा गएर वार्ता गरेर नेपालको नागरिकता के गर्ने, आलो पालो प्रधानमन्त्री को हुने होइन, सिमानाको बारेमा चाहिँ बोल्ने कि नबोल्ने भनेर दिल्लीमा गएर कुरा गरेपछि कहाँ पुग्यो देश? अरू देशमा भए त राज्यको विरुद्ध अपराध भनेर जेलमा जानु पर्थ्यो। अब अहिले हेर्नुहोस्, कूटनीति हेर्नुहोस् न। यो भ्रमणसँग जोडिएको अब अर्को एउटा महत्त्वपूर्ण कुरा कम्युनिस्ट एकताको पनि हो। विगतमा दुई पार्टीलाई एक बनाउने ग्लुको काम गरेको भनेको चीनले तत्कालीन नेकपाका नेताहरूलाई सी जिङपिङ विचारधारासम्म पढाउन भ्याएको थियो। चिनिया कम्युनिस्ट पार्टीको भातृ सङ्गठनकै अवस्थामा नेकपा पुग्दा एक कम्युनिस्टले अर्को कम्युनिस्ट विरुद्ध नखेल्ने चीनको विश्वास थियो। तर शक्ति टकरावमा पश्चिमा प्रभाव यस्तो देखियो कि दुई मिलेर एसियाकै दोस्रो कम्युनिस्ट दल बनेकाहरू 3 टुक्रा बने, सत्ताविहीन बने भने एमसिसी पास भयो। यही विगतको इतिहासले पनि चिनिया उच्च पदस्थको प्रत्येक पल्टको भ्रमणमा पुनः कम्युनिस्ट एकताको बहस चर्चामा आउँछ भने प्रभावहीन बन्न पुगेको चीनले कतै चमत्कार पो गरिदिन्छ कि भन्ने आशा स्वयं कम्युनिस्ट नेताहरूमा पनि रहन्छ। अहिले सत्ता गठबन्धनमा देखिएको किचलो र देउवा सरकारको पश्चिमा झुकाव अनि कहीँ कतै कोहीसँग नमिले पत्तासाप भइने एमालेको डरको परिस्थितिमा कतै चीन पुनः एकताको ग्लु बन्ने भन्ने डर अन्य दलमा छ भने कम्युनिस्टहरूमा आशा छ, जसले सबैभन्दा बढी देउवालाई नै पिरोलिरहेको छ भने निर्माण हुन सक्ने भाष्यले भागबण्डामा राम्रै प्रभाव पार्ने आश प्रचण्डमा हुन सक्छ। यद्यपि आफू एक हुन कसैको कृपा नचाहिने ढोङ चाहिँ कम्युनिस्ट नेताहरूले दिन छाडेका छैनन्। अर्थात् हिजोका दिनहरूमा पनि आफू एक्लै जुट्ने र आवश्यकता अनुसार जुट्ने भइरहने अवस्थामा यो कसैको कृपाका कारणले नभएको उनीहरूको यो ढोङका बीच काहीँ न काहीँ चीन भने कम्युनिस्ट एकता चाहन्छ, जो आफ्नो लागि सुरक्षित हुन्छ भन्ने कुरा उसले विगत पनि देखिसकेको छ र यो सरकारले 360 डिग्री परिवर्तन गरेर गरेको क्रियाकलापले उसलाई सशङ्कित बनाएको छ।
अहिलेको अवस्थामा पनि आफू बाहेक वाम भन्ने कोही नरहेकोले एकता भन्ने कुरै नआउने एमालेका नेताहरूले बताइरहेका छन्। यो अवस्थामा कहीँ कतै कृपा दृष्टि पर्छ र हामी एक हुन्छौँ कि भन्ने डर अथवा नभए पनि यो भाष्यले फाइदा गर्छ कि भन्ने उत्साहका बीच एमाले नेताहरू भने यो सम्भवै नभएको भनेर भनिरहेका छन्। को वामपन्थी पाँच दलको जुन सपक्ष भइरहेछ हो जस्तो भनौँ न चित्रबाजीलाई भन्ने हो भने पुष्पलालको जब यो देशमा व्यापक विकास भएको थियो गद्दार पुष्पलाल लेख्नुभयो र त्यही पढाउन थाल्नुभयो। जतिखेर कम्युनिस्ट पार्टीको सरकार थियो शेरबहादुरसँग गएर गुहार मागेर चाहिँ शेरबहादुर तपाईँ भइदिनु पऱ्यो कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हटाइदिनु पऱ्यो भन्नुहुन्छ। उहाँहरू वामपन्थी हुनसक्छ? त्यस्तो गर्ने मान्छे वामपन्थी हुनसक्छ? सक्दैन। त्यसले गर्दा वामपन्थी सच्चा वामपन्थी त आउने क्रम दिनदिनै जारी छ। थुप्रै साथीहरू हुनुहुन्छ कमरेडहरू हुनुहुन्छ जो चाहिँ प्रचण्डजीको लिगेसीले गर्दा त्यहाँ अझै पनि थुप्रै साथीहरू हुनुहुन्छ। माधवजी अब जेएनजीसँग सम्बद्ध रहनुभएका हुनुहुन्छ। उहाँहरू त अर्कै उद्देश्यले त्यहाँ शेरबहादुरजी कहाँ जानुभएको छ। त्यस हुनाले त्यहाँ अलमल्लिएका बाँकी साथीहरू एमालेमा आउनुहोस् र चाहिँ कुनै विभेद नगरिकन चाहिँ एमाले सम्मान गर्न तयार छ। जे होस् भ्रमणको रापतापमा जसले रोटी सेक्नु छ सेकुन्। सीमा नाका खुलाएर नेपालले ठुला चाडहरू रमाइलो हुने बनाएछ भने त्यो पनि उपलब्धिकै विषय हो। तर चीनको अर्जुन दृष्टि योभन्दा माथि आफ्नो सुरक्षा र त्यसमा प्रभाव पार्ने नेपालको संवेदनशीलताको विषयमा नै छ। उसले कम्तीमा नेपालको बोली र व्यवहारमा एकरूपता होस् भन्ने चाहन्छ। बाँकी त तपसिलका कुरा हुन् भने सके आफैले बुझेर नभए बाध्य बनाएर भए पनि नेपाल आफू विरुद्ध प्रयोग हुने अवस्था नआउने वातावरण निर्माणमा चीन छ। जसलाई कूटनीतिक चातुर्यता प्रयोग गर्न सके नेपालका लागि पनि वरदान समेत बन्ने हो भने कच्चा खेल खेले अभिशाप पनि बन्न सक्छ। यसतर्फ बेलैमा ध्यान पुग्न जरुरी छ। हामीले यसलाई फाइदाका रूपमा प्रयोग गरेर चातुर्यता प्रयोग गर्ने कि यसैलाई कच्चा खेल बनाएर कुनै एउटा डरलाग्दो गर्तमा हाम्फाल्ने र आफू त्यसैको भुमरीमा फसिरहने। रोटी सेक्दै गर्दा रोटीका सेकेर आफ्नो फाइदा लिँदै गर्दा यो रापताप गलत प्रयोग नहोस् र देश हित विपरीत प्रयोग नहोस् भन्नेतर्फ भने सचेत हुन जरुरी छ। हवस् त एबिसी चेकको आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।